हाई हेलो वेलकम अगेन सबैजनाहरूलाई म प्रवीण गुप्ता तपाईँहरूलाई डिस्क्रिक्ट स्ट्रक्चरको आजको भिडियोमा हामी चाहिँ च्याप्टर को कुरा गर्नेछौँ र आजको भिडियोमा हामी चाहिँ बाइनोमेल थ्युरमको कुरा गर्नेछौँ है त सो so, यो थ्योरममा के के भनेको छ विथ तपाईँहरूलाई फर्मुला र हाम्रो चाहिँ इक्जाम्पलहरू पनि रहेको छ यता तपाईँहरूले इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ हो यस्तो खालको इक्जाम्पलहरू सिकाउने छु भन्ने यहाँ चाहिँ तपाईँहरूको यो क्वेसनहरू रहेको छ यहाँ चाहिँ फर्मुलाहरू रहेको छ कसरी फर्मुलाहरू सम्झिने ट्रिकहरू पनि तपाईँलाई छु र नेक्स्ट भिडियोमा म तपाईँलाई जेनरल टर्मको कुरा गर्नेछौँ यहाँ चाहिँ जेनरल टर्ममा तपाईँहरूलाई यो टर्म इन्डिपेन्डेन्ट भनेको कसरी रहेको छ यो इन्डिपेन्डेन्टवाला कसरी भयो अनि त्यस्तै गरी तपाईँहरूलाई यो को पावर एट देखो बेलामा यिनीहरू कसरी फाइन्ड आउट गर्ने र अर्को क्वेसन चाहिँ जेनरल टर्महरू के के रहेको छ कसरी फाइन्ड आउट गर्ने नेक्स्ट भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ आजको भिडियोमा हामी चाहिँ तपाईँलाई सिम्पली तपाईँहरूको बाइनोमेल थ्युरमको कुराहरू तपाईँहरूको इक्जाम्पल हेर्नेछौँ तपाईँहरूको फर्मुलाहरू पनि हेर्नेछौँ है त सो यो भिडियो तपाईँलाई लास्टसम्म हेर्न नछुट्याउनु होला सो यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला सो नजिकै रहेको बेलायकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला अब हामी चाहिँ ढिला नगरीकन अब हामी चाहिँ टु द पोइन्ट कुरा गर्ने गर्नेछौँ पहिला के के रहेको छ पहिला फर्मुला पन्ठा पालौँ है त पहिला फर्मुला जान त्यसपछि हामी बल्ल हामी इक्जाम्पलतर्फ लाग्नेछौँ है त तपाईँहरूको यहाँ चाहिँ यहीँ तपाईँको बाइनोमल थ्योरमको कुरा गर्ने गर्नेछौँ आजको भिडियोमा पहिला हामी चाहिँ फर्मुला लेख्ने लेख्नेछौँ है त सो सुरुमा तपाईँहरूको फर्मुला नलेखिकन हिसाब गर्न चाहिँ अलि चाहिँ अप्ठ्यारो नै हुनेछ न त तपाईँलाई मैले डाइरेक्ट इक्जाम्पलबाट गर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्न कि भनेर हो न त तपाईँलाई इक्जाम्पलबाटै डाइरेक्ट गरिदिन्थेँ अब सुरुमा चाहिँ तपाईँहरूको फर्मुलाको रूपमा सम्झिनु होला है त तपाईँहरूको बुक छ भने बुकमै पनि रहेको छ यही फर्मुला रहेको छ र चिन्ता नगर्नु होला यहाँ चाहिँ प्रिन्ट आउट के अरे प्रिन्ट चाहिँ गरेको अलि देखेको छैन चिन्ता नगर्नु होला फर्मुला चाहिँ म तपाईँलाई भनिदिने नै छु है त सो पहिला फर्मुलाको कुरा गरम ए यहाँ चाहिँ यक्स प्लस वाइको पावर यन हुँदाको फर्मुला चाहिँ एउटा यन जिरो यक्सको पावर यन हुन्छ प्लस र त्यस्तै गरी यहाँ चाहिँ यन वान हुन्छ र यक्सको पावर यन माइनस वान र वाइ हुन्छ त्यस्तै गरी अर्को चाहिँ यहाँ यन हुन्छ यहाँ चाहिँ टु हुन्छ है त र अब चाहिँ यक्सको पावरमा यन माइनस टू हुन्छ र वाइको पावरमा हाम्रो चाहिँ टु हुन्छ यहाँ वाइको पावर इन्क्रिज हुँदै जान्छ र तपाईँहरूको यक्सको पावरमा घट्दै जान्छ त्यस्तरी तपाईँहरूले बुझ्नु होला यो भयो र अर्को चाहिँ हाम्रो चाहिँ यहाँ त तपाईँहरूको माथि चाहिँ यनको भ्यालु सेम छ तल तल चाहिँ यो जिरो वान टू इन्क्रिज हुँदै जान्छ है त सो यन र यन भयो र यक्सको पावरमा पनि सरी एक्सको पावर घट्दै गएपछि यक्सको पावर त हुने कुरा भएन सो अब वाइको पावरमा तपाईँहरूको यन हुने भयो हो अब चिन्ता नगर्नु होला म तपाईँलाई यो फर्मुलाको कसरी युज गर्ने त तपाईँलाई त्यो पनि सिकाउनेछु सिम्पल्ली तपाईँले यो बुझ्नुहोस् कि तपाईँहरूलाई तपाईँहरूको यहाँ चाहिँ यो बाइनोमेल थ्योडमको इक्जाम्पल जस्तो कि यही इक्जाम्पलमा कुरा कुरा गरौँ न त तपाईँहरूको यो दिएको छ र बाई युजिङ बाइनोमेल थ्योडम भनेर सोधिएको छ यसलाई कसरी सल्भ गर्ने त त्यो तपाईँहरूलाई सिकाउने चाहिँ चिन्ता नगर्नु होला है त पहिला हामी चाहिँ बेसिकली पहिला फर्मुला बुझौँ त्यसपछि हामी चाहिँ इक्जाम्पलतर्फ लाग्नेछौँ है त ल पहिला हामी फर्मुलामा बुझ्दाखेरि तपाईँहरूको यहाँ चाहिँ यदि तपाईँहरूको सपोज है सपोज मात्र गर्दै थियो यहाँ ए प्लस सपोज के ए प्लस बीको पावरमा थ्री भनेको भयो यहाँ यनको भेल्यु तपाईँहरूको थ्री भयो र यक्सको ठाउँमा तपाईँहरूको ए भयो वाइको ठाउँमा तपाईँहरूको बी भयो यसरी सम्झिनु होला है त र हाम्रो चाहिँ यहाँ इक्जाम्पलमा पनि छ टु ए प्लस फाइभको पावर फाइभ छ कि छैन यसको कुरा पनि हामी एकछिनमा गर्नेछ पहिला हामी चाहिँ बिस्तारै पहिला यो यिनीहरूको इक्जाम्पल लिएर गरौँ है त सपोज तपाईँहरूको यक्स प्लस को पावर यन छ भने तपाईँहरूको यनको पावर सरी को पावर भन्नाए यन चाहिँ सबैमा सेम रहे चा। तो तो सब में सेम रहेको छ हो तर यहाँ चाहिँ जिरो वान टू हुँदै गएको छ भन्नुपर्छ को यन चाहिँ तपाईँहरूको सबैमा सेम छ तलाई चाहिँ जिरो वान टू एक्लै इन्क्रिज गर्दै जाँदै गरेको छ है त तर हाम्रो यक्सको भेल्यु सुरुमा पावर पावरमा यन हुन्छ त्यसपछि यन यक्सको भेल्यु घट्दै गएको छ र अर्कोचोटि हेर्नुहुन्छ भने वाई को पावर यहाँ छैन को पावर जिरो सपोज गर्दै नै हुन्छ यहाँ जिरो वान टू सपोज गर्दै नै हुन्छ है त को पावर भन्नुको अर्थ वान होइन त होइन त सो तपाईँहरूले यसरी पनि सम् सम्झिनु सक्नुहुन्छ वाइको पावरमा जिरोबाट इन्क्रिज हुँदै गएको छ र यक्सको पावरमा हाम्रो घट्दै गएको छ यहाँ सुरुमा यक्सको पावरमा यन भयो त्यसपछि यक्सको पावरमा एकले घट्यो दुईले घट्यो त्यस्तरी घट्दै गएको छ है त यो हाम्रो फर्मुलाको रूपमा भयो अब हामी ढिला नगरिकन हामी चाहिँ इक्जाम्पलतर्फ लाग्नेछौँ चा। यही बुकै इक्जाम्पल सल्भ गर्नेछौँ है त पहिले यो इक्जाम्पल सल्भ गरौँ त तपाईँहरूको इक्जाम्पल चाहिँ तपाईँहरूको के रहेको छ क्वेसनमा भन्दाखेरि टु ए प्लस फाइभ म तपाईँलाई देखाइदिन्छु टु ए प्लस फाइभको पावरमा फाइभ रहेको छ यहीँ तपाईँहरूको क्वेसनमा दिएको छ हेर्नु तपाईँहरूको टुए प्लस फाइभको पावर फाइभ बाई युजिङ बाई दि ब्या बाइनोमियल थ्योरम भनेर रहेको छ सोधिएको छ हो अब हामी यसमा केही पनि गर्दैनौँ है त सो तपाईँहरूले अब चाहिँ डाइरेक्ट तपाईँहरूलाई यो दुइटासँग यो इक्वेसनसँग यो दुइटासँग यो अगाडिकोसँग कम्पेयर गर्नु त यो दुइटा अगाडिकोसँग कम्पेयर गर्दाखेरि तपाईँहरूको यक्सको ठाउँमा तपाईँहरूको टुए छ हो यो यक्सको ठाउँमा तपाईँहरूको टुए छ वाइको ठाउँमा हाम्रो चाहिँ कतै छ फाइभ छ र यनको ठाउँमा हाम्रो कति छ फाइभ छ हो सो अब हामी चाहिँ बुझाउनको लागि तपाईँलाई बुझाउनको लागि मैले चाहिँ त सिम्पली यक्सको ठाउँमा हाम्रो कति भयो यक्सको ठाउँमा हाम्रो कति भयो टुवे भयो म तपाईँलाई बुझाउनको लागि मात्र तपाईँलाई यसरी लेखिदिन्छु है त र वाइको ठाउँमा हाम्रो कति भयो फाइभ भयो र हाम्रो यनको ठाउँमा कति छ यहाँ हेर्नु त यो यन छ यहाँ चाहिँ हाम्रो कति छ फाइभ छ सो यनको ठाउँमा हाम्रो चाहिँ फाइभ भयो हो अब हाम्रो चाहिँ बा यो जुन बाइनोम भनेको छ हो हाम्रो फर्मुला यही रहेको छ है त यो अब यो फर्मुला कसरी एप्लाई गरेँ त म तपाईँलाई त्यो भन्दैछु है त ल अब हेर्नु त हाम्रो चाहिँ फर्मुला चाहिँ यनबाट होइन यनबाट सुरु हुँदै गएको छ हो अब हेर्नु त म तपाईँलाई भन्दैछु यनको भ्यालु हाम्रो कति छ कति छ फाइभ छ नि हो सो फाइभ जिरो भयो र यक्सको पावरमा हाम्रो यक्सको ठाउँमा हाम्रो कति छ टुवे छ होइन त यक्सको ठाउँमा हाम्रो टुए छ सो यक्सको यक्स लेख्ने त लेख्ने होइन नि त होइन त यक्सको ठाउँमा हाम्रो कति छ टुवे छ सो टु ए को पावरमा अब हाम्रो कति छ यक्सको पावरमा यन भनेको पछि तपाईँहरूको कति भएको छ यनको ठाउँमा तपाईँहरूको फाइभ भयो हो र या वाइको पावरमा जिरो भनेको अर्थ को पावर जिरो लेखे नै हुन्छ नलेखिने पनि हुन्छ को पावर जिरो भनेको अर्थ वा वानै त हुने सो वाइको वाइको ठाउँमा तपाईँहरूको कति छ छ सो को पावरमा जिरो भयो मैले लेखिदिएँ तपाईँहरूलाई यो कसरी किन लेखेँ भन्दाखेरि अब तपाईँहरूलाई सजिलो होस् को वाइको मा एकले बढ्दै गएको छ को पावर घट्दै गएको छ यसरी बुझ्नु होला है त ल यो भयो फर्स्ट टर्म र सेकेन्ड टर्म हाम्रो के छ को भ्याल्यु कति छ फाइभ भयो को, के अरे वान भयो जिरो पछि वान आउँछ एकले बढ्दै गएको छ र हाम्रो यक्सको एक घटेको छ होइन त भन्नुपर्दा ए को पावरमा हाम्रो फाइभ माइनस भयो र वाइ भनेपछि तपाईँहरूको फाइभ भयो र फाइभको पावरमा हाम्रो कति छ पावरमा केही पनि छैन भने वान हुने भयो हो अब हेरौँ त अब हामी सर्लगै लेख्दै जा जान्छौँ है त सो पहिला हामी लेखौँ न त अनि त्यसपछि तपाईँलाई बुझाउँछु है त यो डिभाइड होइन त र टु को पावरमा हाम्रो फाइभ माइनस वान थियो अब चाहिँ अब फेरि एकले घट घट्ने भयो अघि एकले घट्यो अब दुईले घट्नु पऱ्यो त दुईले घट्यो हो हाम्रो तर वाइको भ्याल्यु कतिले बढ्नु पऱ्यो एकले बढ्नु पऱ्यो अघि वान थियो अब बढ एकले बढेपछि कति भयो टु भयो हो ल यो भयो अब फेरि फाइभ या जिरो वान भयो टू भयो अब को पालो भयो भयो अब हाम्रो चाहिँ टुको पावरमा कति भयो फाइभ माइनस यहाँ टू छ अब चाहिँ 5 माइनस थ्री हुने भयो अब फाइभ माइनस यो को पावर टू छ अब हाम्रो थ्री हुने भयो हो अब हेर्नु त फाइभ थ्री भयो अब फोर हुने भयो को पालो होइन त प्लस त हुँदैन टु ए को पावरमा हाम्रो फाइभ माइनस थ्री थियो अब चाहिँ कति हुनुभयो फाइभ माइनस फोर हुने भयो हो र हाम्रो यक्सको पावरमा भन् सरी वाइको पावरमा भन्नुपर्छ वाइको अर्थ हाम्रो चाहिँ फाइभ छ र वाइको पावरमा हाम्रो थ्री थियो अब चाहिँ हाम्रो फोर हुने भयो हो प्लस अब हाम्रो चाहिँ फाइभ अघि फोर थियो अब फेरि पनि फाइभ हुने भयो हो अब टु ए को पावरमा फाइभ माइनस फोर छ अब हाम्रो चाहिँ फाइभ माइनस फाइभ र यो वाइको वाइको भ्यालु छ वाइको भ्यालुमा कति छ फाइभ छ सो फाइभको पावरमा अब कति भयो अघि फोर थियो अब चाहिँ फाइभको पावरमा फाइभ हुने भयो ल यति नै रहेको छ है त हामीले कतिसम्म गरेको छौँ भन्दाखेरि हाम्रो यनको टर्म कति छ फाइभ छ सो हाम्रो कतिदेखि स्टार्ट गरेको छ यक्सको पावरमा फाइभ र यो गर्दाखेरि फोर थ्री टू वान जिरो हो यसरी गर्ने र हाम्रो वाइको पावरमा हेर्नुहुन्छ भने वाइको पावरमा भन्नुपर्छ फाइभ भयो नि त वाइको वाइ भने पछि तपाईँहरूको फाइभ भने त सो भन्नुहुन्छ भने जिरो वान टू थ्री फोर फाइभ यसरी बुझ्नु होला है त सो अब तपाईँलाई हिसाब गर्न सजिलो हुन्छ म तपाईँलाई बुझाइ बुझाइदिन्छु बुझाइदिन्छु फाइभ फाइभ जिरो भयो टु ए को पावरमा हाम्रो कति भयो फाइभ भयो प्लस फाइभ वान भयो अब हाम्रो कति भयो टु ए को पावरमा यो कति भयो फाइभमा एक घट्यो भने कति हुन्छ फोर हुन्छ होइन त फोर भयो र फाइभ भयो फाइभको पावरमा वान भनेपछि फाइभको पावरमा वान भनेपछि फाइभ नै हुने भयो होइन ल फेरि प्लस अब फाइभ यहाँ अब टुको पालो हो फाइभ र टु फेरि टु ए को पावर टु ए को पावर भनेर कति भयो फाइभ माइनस टु हुन्छ भने तपाईँहरूको थ्री भयो इन्टु को स्क्वायर हुने भयो फेरि प्लस फाइभ टु पछि अब को पालो हो अब हाम्रो चाहिँ ए को पावरमा हाम्रो कति भयो फाइभ माइनस थ्री घट्दाखेरि पाँचमा तिन घटाउँदाखेरि कति हुने भयो दुई हुने भयो र पाँचको पावरमा हाम्रो थ्री भयो प्लस अब हाम्रो चाहिँ को पावर फाइभ फोर हुने भयो हो टु ए को पावरमा हाम्रो पाँचमा एक घटाउँदाखेरि कति हुने भयो एक हुने भयो पावर पावरमा हाम्रो फाइभ हुने सरी फोर हुने भयो प्लस अब हाम्रो चाहिँ यो लास्टको पालो फाइभ फाइभ हुने भयो टु ए को पावरमा हाम्रो कति हुनुभयो जिरो हुने भयो र को पावर वाइ भनेको चाहिँ तपाईँहरूको फाइभ हो सो को पावर फाइभ हुने भयो हो अब हामी चाहिँ यसलाई सल्भ गर्छौँ कसरी सल्भ गर्छौँ त भन्दाखेरि कम्बिनेसन अफ पर्मिटेसनको कुरा तपाईँहरूले अलरेडी भिडियो हेरिसक्नुभयो होला हो अब त्यसको म तपाईँलाई सल्भ गर्दैछु चिन्ता नगर्नु होला ल अब यो फाइभ जिरो छ कि छैन फाइभ जिरोलाई कसरी सल्भ गर्ने त भन्दाखेरि यसरी सल्भ गर्ने ल हेर्नुहोस् है म तपाईँलाई हो यो सल्भ गर्दैछु त्यही फाइभ जिरो छ कि छैन यसलाई सल्भ गरेर तपाईँलाई देखाउँदैछु है त ल हेर्नु त फाइभको यहाँ हेर्नुहोस् है ध्यान दिएर ल फाइभको फ्याक्टर तल यहाँ तपाईँहरूको यो फाइभको फ्याक्टोरियल माथि हुने भयो तल चाहिँ तपाईँहरूको कति छ जिरो छ कि छैन सो तपाईँहरूको जिरो फ्याक्टोरियल फाइभ माइनस जिरोको फ्याक्टोरियल बुझ्नुभएको बुझ्नु भएन म तपाईँलाई फेरि पनि तपाईँलाई यही सम्झाइदिन्छु है त यो माथि कति छ यो माथि कति छ फाइभ छ फाइभ फ्याक्टोरियल हुने भयो हो यो तल कति छ जिरो छ जिरो फ्याक्टरियल हुने भयो अब के गर्ने पाँचमा जिरो घटाउने यो पाँच र यो जिरो घटाउने फाइभ माइनस जिरो फ्याक्टोरियल गरिदिने हो यसरी नै गरेको छु के यहाँ हेर्नुहोस् है तपाईँलाई त्यही गरेको छु बुझ्नुभयो अब हामी चाहिँ टु ए को पावर फाइभ अर्थ तपाईँलाई अब एक्सपान्ड गर्नु न भन्दाखेरि तपाईँहरूको टु इन्टु टु इन्टु टु इन्टु टु इन्टु टू पाँच के अरे दुईलाई पाँच दुईलाई पाँचचोटिले मल्टिप्लाइ गर्नु टू इन्टु टू इन्टु टू इन्टु टू गर्दाखेरि तपाईँहरूको कति हुन्छ थर्टी टू ए को पावरमा फाइभ हुन्छ है त ल अब यसरी भयो प्लस अब फेरि यसलाई एक्सपान्ड गर्नु त फाइभ भन्छ कि छैन फाइभ भन्छ कि छैन अब मैले के गर्छु भन्दाखेरि माथि चाहिँ फाइभको फ्याक्टरहरू हुने भयो तल चाहिँ तपाईँहरूको वानको फ्याक्टरहरू भयो फाइभ माइनस वानको फ्याक्टरहरू हुने भयो हो यसरी नै रहेको छ तर यहाँ चाहिँ तपाईँहरूको कति कति छ टु ए को, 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 को कोती -कोती एको पावर सरी कता भयो ए टु ए को, को? एको पावर फोर छ इन्टु फाइभ छ हो तपाईँले यो मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँहरूको कति आउँछ भन्दाखेरि म तपाईँहरूलाई डाइरेक्ट त लेख्दिनँ तपाईँलाई आफैले क्यालकुलेट गर्नु होला है त टु ए को पावरमा फोर हुने भयो इन्टु फाइभ हुने भयो म तपाईँलाई यो जस्ताको तस्तै लेखेको छु है त टु ए को पावरमा फोर इन्टु फाइभ जस्ताको तस्तै लेखिदिएको छु हो ल अब हेर्नु त फेरि पनि अब हाम्रो त यो दुइटा दुइटाको काम सक्यो एउटा यसको काम सक्यो एउटा यसको काम सक्यो अब हाम्रो यो दुइटा अब यसको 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 तिनवटाको काम बाँकी रहेको भएन फाइभ र टु छ हो अब मैले के गर्छु माथि कति छ अरे 5 को फ्याक्टरि तल कति छ रह्यो टुको फ्याक्टोरियल र फाइभ माइनस टूको फ्याक्टोरियल र यहाँ चाहिँ तपाईँहरूको कति बाकी रहेको छ टु ए को पावर क्यु को पावर Q 5 को स्क्वायर हैन त टु ए को पावरमा क्यु इन्टु फाइभको कति र स्क्वायर प्लस अब यसको पालो रह्यो हो अब यसको पालो हुँदाखेरि फाइभ र थ्री छ हो अब हेर्नुहोस् है ध्यान दिएर यता हेर्नु होला को फाइभको फ्याक्टरियो को फ्याक्टोरिय बाकी रह्यो हो फाइभ माइनस को फ्याक्टोरियल भयो अब हाम्रो चाहिँ बाँकी कति रहेको छ भन्दाखेरि यहाँनिर त टु ए को पावर पावरमा को पावर पावरमा थ्री हुने भयो हो टु ए को पावर पावरमा टु र को पावर पावरमा हाम्रो थ्री हुने भयो हो अब प्लस हाम्रो अब लास्ट वन कुन बाकी छ ए अझै दुइटा बाँकी रहेको छ फाइभ र फोर बाकी रहेको छ अब के गर्छौँ त भन्दाखेरि फाइभको फ्याक्टोरियल को फ्याक्टोरियल फाइभ माइनस को फ्याक्टोरियल इन्टु यहाँ चाहिँ तपाईँको कति कति छ टु ए को पावरमा वान, वान फाइभको पावरमा फोर रहेको छ टु ए को पावरमा वान इन्टु फाइभको पावरमा फोर रहेको छ अब हाम्रो लास्ट वान कुन कुन बाँकी छ फाइभको तल माथि नै फाइभ तल नै फाइभ रहेको छ हो अब यो यो बेला कसरी गर्ने त भन्दाखेरि तपाईँलाई यहाँ भन्दैछु फाइभको फ्याक्टोरियल तल नै फाइभको फ्याक्टोरियल फाइभ माइनस फाइभको फ्याक्टोरियल हो यो माथि माथि तपाईँहरूको कति छ फाइभ छ कि छैन फाइभ छ कि छैन हो त्यही फाइभ यहाँ माथि भयो त्यही फाइभ यहाँ माथि भयो अनि यहाँ चाहिँ तल चाहिँ तपाईँहरूको कति छ फाइभ छ यो तल फाइभ रहेको रहेन यहाँ चाहिँ तल फाइभ छ त्यही फाइभ चाहिँ तपाईँहरूको यहाँ भयो र फेरि पनि अब हामीले चाहिँ यो दुईवटा फाइभ माइनस फाइभको फ्याक्टर गरेको हो हो इन्टु र अरू चाहिँ तपाईँहरूको कति कति छ टु ए को पावरमा जिरो छ हेर्नुहोस् है इन्टु फाइभको पावरमा फाइभ छ सो तपाईँहरूको टु ए को पावरमा जिरो भन्नुपर्छ तपाईँहरूको वान होइन त वान इन्टु फाइभको पावरमा फाइभ भयो हेर्नुहोस् है तपाईँहरूको त्यही लेखेको छु टु ए को, को, को पावरमा जिरो इन्टु फाइभको पावरमा फाइभ लेखेको छु है त ल अब म अब हामीले चाहिँ अब यसलाई क्यालकुलेसन गर्छौँ है त ल अब फाइभको फ्याक्टोरियल भन्नुको अर्थ अब म तपाईँहरूलाई सर्लक्क भन्दैछु फाइभको को भन्नुपर्छ तपाईँहरूको पहिला यहाँ क्यालकुलेसन गरौँ त को फ्याक्टोरियल माथि जस्ताको त्यस्तै भयो जिरोको फ्याक्टोरियल तपाईँहरूको वान हुन्छ तपाईँलाई थाहा नै होला पक्कै पनि हेर्नुहोस् है को फ्याक्टोरियल कसैले सोध्यो भने तपाईँहरूको के भन्नुहोस् भन्दाखेरि थ्री इन्टु टू इन्टु हो यो चाहिँ तपाईँहरूको को फ्याक्टोरियल अर्थ यो भयो फाइभको फ्याक्टोरियल कसैले सोध्यो भने फाइभ एउटा फोर एउटा थ्री एउटा टु एउटा र वान एउटा यसरी हुन्छ है त फोर इन्टु थ्री टू हुन्छ अब फोको फ्याक्टर भन्नु कसैले सोध्यो भने फोको फ्याक्टर कसैले सोध्यो भने फोर इन्टु थ्री इन्टु टू इन्टु, इन्टु, इन्टु वान हुन्छ है त ल अब हामीले चाहिँ अब हामीले चाहिँ यो क्याल क्यालकुलेसन गर्दैछौँ फ्याक्टर फ्याक्टरियर माथि जस्ताको त्यस्तो फाइभ माइनस जिरो भनेको अर्थ तपाईँको कति छ फाइभ माइनस जिरो भनेको अर्थ फाइभ नै भयो सो फाइभ र यो फ्याक्टर जस्ताको जस्तै अब तल माथि त काटियो हो यहाँ चाहिँ थर्टी टू थर्टी टू ए पावर फाइभ भयो तो यो तो भाय यो so, को यो तपाईँले वा, भएको बुझ्नु भएन म आई थिङ्क तपाईँले सबैजनाले बुझिसक्नुभयो है त ल अब हामी चाहिँ नेक्स्ट वान तपाईँ लाग्नेछौँ यो तपाईँ है त सो अब हाम्रो चाहिँ फाइभको फ्याक्टोरियल भनेको छ हो वा, फाइभको फ्याक्टोरियल भन्नुको अर्थ तपाईँको कति छ फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टु इन्टु वान हो अब हाम्रो चाहिँ तल वा वानको फ्याक्टोरियर वानै हुने भयो अब फाइभ माइनस वानको फ्याक्टोरियल यहाँ त फ्याक्टोरियल होइन फाइभ माइनस वान भनेको अर्थ फोको फ्याक्टोरियल को फ्याक्टोरिय भनेको फोर इन्टु थ्री इन्टु टू भयो अब हेर्नु त तल माथि सर्लगै यो फोरसम्म काटियो हो यहाँ त कति बाकी रह्यो फाइभ बाकी रह्यो फाइभ इन्टु टु ए को पावरमा फोर त ल यो सेकेन्ड वानको काम पनि सकियो अब थर्ड वान र फोर्थ वान र यिनीहरूको यसको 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 अब आफैले क्यालकुलेसन गर्नुहोस् है त म सलग क्यालकुलेसन गर्दैछु है त म डाइरेक्ट यहाँ बुकै लेख्दैछु यो क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको फाइभको हुने भयो यो टुको फ्याक्टोरियो जस्ताको तस्तो हुने भयो फाइभ माइनस टू गर्दाखेरि तपाईँहरूको थ्रीको फ्याक्टरियल भयो इन्टु टु ए को पावरमा के फाइभको पावरमा टु प्लस फाइभको फ्याक्टोरियल जस्ताको तस्तै माथि थ्रीको फ्याक्टोरियल फेरि फाइभ माइनस फाइभ माइनस फाइभ माइनस थ्री गर्दाखेरि तपाईँहरूको टुको हुन्छ सो टूको फ्याक्टोरियल इन्टु टूको पावरमा टु ए को पावरमा टू इन्टु फाइभको पावरमा क्यु प्लस अब यसको पालो बाँकी रह्यो फाइभको को डियल तल चाहिँ फोरको फ्याक्टर इन्टु फाइभ माइनस फोर गरेपछि वानको फ्याक्टोरियल हुन्छ इन्टु टु ए को पावरमा वान हुने भयो इन्टु फाइभको पावरमा फोर हुने भयो प्लस फाइभको को जस्ताको जस्तै यो नि फाइभको फ्याक्टर जस्ताको त्यस्तै फाइभ माइनस फाइभ भनेको अर्थ जिरोको फ्याक्टरि र को फ्याक्टर हो भनेको तपाईँहरूको वान हुन्छ तपाईँले यो कुरा चाहिँ ख्याल गर्नु होला दिमागमा राख्नु होला सरी यहाँ चाहिँ फाइभ हुन्छ है त फाइभको पावरमा फाइभ हुन्छ है त ल अब यो सबै क्यालकुलेसन गर्नुहोस् त यो यो फर्स्ट टर्ममा गर्दाखेरि थर्टी टू ए को पावरमा फाइभ आयो र यो सबै क्यालकुलेसन गर्नुहुन्छ भने फाइभ इन्टु फाइभ इन्टु टू ए को पावरमा फोर गर्नुहुन्छ क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको फोर ए को पावरमा फोर कसरी फोर हन्ड्रेड आयो भनेपछि तपाईँले सोध्नुहुन्छ टु इन्टु टू इन्टु टू इंटू टू यो टु ए को पावरमा फोर होइन त दुई दुना चार दुना आठ दुना सोह्र सोह्र इन्टु यो पाँच गर्नुहोस् इन्टु यो पाँच गर्नुहोस् है त ल यो सबै क्यालकुलेसन गर्नुहुन्छ फोर र ए को पावरमा फोर हुने भयो है त ल प्लस अब यसको काम बाँकी रह्यो अब यसको काम बाँकी रहेको रहेन अब यसको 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 सबैमा गर्ने है त सो अब यो क्यालकुलेसन तपाईँहरूले आफैले गर्नुहुन्छ मलाई मैले चाहिँ डाइरेक्ट गर्दैछु है त ल यहाँ चाहिँ दुई हजार ए को पावरमा के मैले यो बुकै सार्दैछु है त क्यालकुलेसन चाहिँ बुककै हो र यहाँ चाहिँ पाँच हजार ए को स्क्वायर प्लस छ सय पचास के अरे छ हजार दुई दुई सय पचास ए प्लस फेरि अर्को छ हजार दुई सय पचास रहेको छ ल हेर्नु त अब यो यो फर्स्ट टर्मको भयो यो सेकेन्ड टर्मको भयो यो थर्ड टर्मको भयो यो फोर्थ टर्मको भयो यो वाला यो फिफ्थ टर्मको यो भयो र यो लास्टको चाहिँ यो भयो हो हेर्नुहोस् त तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ ल अब यो सबै क्याल्कुलेसन सबै जोड्नुहोस् त तपाईँहरूको कति आउँछ सबै जोड्नु हुन्छ भने तपाईँहरूको कति आउँछ भन्दाखेरि अ अरु त जोड्नु त्यही ठाम् नै नि त किन कसरी जोड्ने ठाउँ रहेन हेर्नु त तपाईँहरूको कुनै पनि जोड्ने ठाउँ छ त भन्नुपर्दा यहाँ ए को पावरमा फाइभ छ ए को पावरमा फोर छ ए को पावरमा थ्री छ सो कुनै पनि जोडिन्छ त जोडिँदैन नि त सो यी तपाईँहरूको यही नै राइट एन्सर रहेको छ है त ल यसरी नै यसरी नै हामीले गर्ने यो कुन त बाइनोमियल थ्योरम भनेर सोध्यो भने तपाईँहरूको यो तपाईँहरूले यो फर्मुला जानुपर्ने हुन्छ फर्मुला जानेपछि पछि तपाईँहरूले केही पनि गर्नु पर्दैन यो सरलक यही फर्मुला एप्लाई गरिदिने रहेछ यो फर्मुला विथ इक्जाम्पलको रूपमा यो लिएको छु र हाम्रो चाहिँ यही इक्जाम्पलको रूपमा हामीले चाहिँ यो फर्मुलाहरू एप्लाई गरेको छ है त चा, यहाँ चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ ल आजको भिडियो यति नै हो र नेक्स्ट भिडियोमा म तपाईँलाई हो दि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा कुरा गर्नेछौँ है त नेक्स्ट भिडियोमा जुन चाहिँ तपाईँहरूको यो इक्जाम्पलहरू कफिसियन्टहरू कसरी निकाले जेनरल टर्महरू कसरी निकाले र हाम्रो इन्डिपेन्डेन्ट भनेको बेलामा कसरी गर्ने र से टर्महरू कसरी निकाले यिनीहरू चाहिँ नेक्स्ट भिडियो तपाईँलाई लामो पनि हुनसक्थ्यो र इम्पोर्टेन्ट पनि छ है त सो त्यो भिडियो चाहिँ नछुट्याउनु होला र आजको भिडियो पनि इम्पोर्टेन्ट इं, नै छ इक्जाम पोइन्ट अफ भ्यू हेर्नुहुन्छ भने ओल्ड ओल्ड एज वर्ल्डमा हेर्नुहुन्छ भने तपाईँहरूको पनि यो बाइनोमेल थ्युरमको यो इक्जाम् के अरे यो डेफिनेसन र फर्मुलाहरू हो र तपाईँले यो इक्जाम्पलको फर्मुला कसरी एप्लाई गर्ने त यो फर्मुला युज गरेर इक्जाम्पलमा कसरी एप्लाई गर्ने तपाईँले त्यो पनि हेर्नु होला है so, त सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ र आजको भिडियोमा तपाईँहरूले केही पनि समस्या परेको छ भने यदि तपाईँहरूलाई बुझ्न अप्ठ्यारो अलिक गाह्रो लागेको छ भने पर्सनली मलाई इनबक्स गर्न सक्नुहुन्छ लिङ्क तल फेसबुक आइडीको इन्स्टाग्राम आइडीको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु र रा यदि मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छ भने फलो गर्न नबिर्सिनु होला र यस्तै यस्तै अरू नयाँ नयाँ भिडियोहरू तपाईँहरूको लागि लिएर आउने नै छन् सो यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला सो यति भन्दै आजको भिडियो यहाँ समाप्त हुन्छ हस्त थ्याङ्क यू नमस्ते सियु सुन